होइन तपाईँको हेर्नुहोस् यो जुन रवि लामिछानेको पार्टी छ मैले सिद्धान्त विचार निष्ठाको कुरा गरिरहँदाखेरि र उसलाई आफ कहाँबाट चलेको छ भन्ने कुरालाई ध्यानमा हेर्ने हो भने रवि लामिछानेको पार्टीलाई भोट नदिनुपर्ने थुप्रै आधारहरू थिए। बाँकी भैरवा र चाहिँ नि झापामा तीनवटा सिटमा चाहिँ आफूलाई तालमेलमा उभ्याएर पार्टीको अध्यक्षले जुन खालको एमालेसँग जुन खालको एउटा तालमेल गर्नुभयो यो पनि मतदाताले रुचाएनन् भन्ने सङ्केत चाहिँ म आज 4 गतेको भोलिपल्ट 5 गतेका दिनमा तपाईँसँग 1 बजीभन्दा अगाडि बस्दा म तपाईँलाई एकदमै समीक्षागत रूपमा त्यो खालको चाहिँ उहाँसँग क्षमता छ। जो संहिताका पक्षधर हुनुहुन्छ रवि लामिछाने, जो संहिताका चाहिँ पृष्ठपोषक हुनुहुन्छ, जो गणतन्त्रका पृष्ठपोषक हुनुहुन्छ, जो धर्मनिरपेक्षतालाई संस्थागत गर्नुपर्छ भनेर उहाँ लागिराख्नु भएको छ। समग्रमा भन्ने हो भने माओवादीको एजेन्डासँग उहाँ हुबहु एउटै धारणा लिएर बोकेको रवि लामिछाने भेरीको आन्दोलन गरेर पहिला संविधान फेर्ने, संविधान फेरिसकेपछि सरकारको शक्ति, अधिकतम सरकारी शक्तिको सदुपयोग, अधिकतम रूपमा भ्रष्टाचार गरिएका चाहिँ अनियमित आर्थिक चाहिँ चलखेलले गर्दाखेरि उनीहरू पहिलो नम्बरमा गठबन्धन आउँछ, यसमा कुनै शङ्का छैन। रवि लामिछानेप्रति राप्रपाको नेता कार्यकर्ताको मुटुमा ढ्याङ्ग्रो बन्ने होइन, देशको मुटुमा ढ्याङ्ग्रो बस्छ। देशको भोलि दर्शकबिन्दुहरू यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता रामेश्वर थापाजी हुनुहुन्छ। आज हामी निर्वाचन केन्द्रित कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद, नमस्कार। अब मङ्सिर 4 गते निर्वाचन भयो देशैभरि। छुटपुट जिल्लामा मतदान हुन सकेन। यो निर्वाचनमा लगभग 60-61% मत खस्यो। त्यति उत्साहजनक देखिएन नि यसपालिको निर्वाचन। यसले के सङ्केत गर्छ? प्रश्नको लागि म तपाईँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। निर्वाचनको दोस्रो दिनमा छौँ। सायदै चुनावको विषयमा समीक्षा गर्नलाई हतार पनि हुनसक्छ, तर पनि मत खसेको आधारलाई हेर्ने हो भने देशको मतदाताको कुल प्रतिशतमध्ये झन्डै 40% नेपाली जनताले मतदाताले मतदान नगर्नु भनेको यो व्यवस्थाप्रतिको असन्तुष्टि र यो व्यवस्थाप्रतिको चाहिँ निराशापन हो। यो जसले गर्दाखेरि मतदान गर्ने इच्छा राखेनन्। यो व्यवस्थाप्रतिको असन्तुष्टि नै हो। असन्तुष्टिले कस्तो किसिमको अर्थ राख्छ अथवा चाहिँ त्यसले कुनै प्रभाव पर्दैन? अब वास्तवमा साँच्चै भने एउटा सबै कुराहरू आन्दोलनकै विधिबाटै व्यवस्था फाल्नुपर्छ भन्ने होइन। एउटा मौन रूपमा मतदानलाई अस्वीकार गरेर यो सरकारले गरेको, यो व्यवस्थाले गरेको मतदानलाई अस्वीकृत गरिदिएर जुन मतदाताले जुन घर घरमै बसेर झन्डै देशको आधा मतदाता, झन्डै 40% मतदाताले मतदान नगर्नु भनेको चाहिँ नि एक खालको विद्रोह हो। एक खालको यो मौन विद्रोह हो र यो व्यवस्था ठिक भएन। समग्रमा साझा भाषामा ठ्याक्कै मैले भन्ने हो भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, नेपाली माटो, धर्म, संस्कृति सुहाउँदो भएन र यसले नेपाली जनतालाई सकस दियो, नेपालको राष्ट्रियता बन्धक बन्यो र त्यसो हुनाले नेपाली जनताले सहन गर्न सकेनन् र मतदान नै अस्वीकार गर्थे। मतगणनाको सुरुवाती चरणमा हामी कुराकानी गरिरहेका छौँ तपाईँसँग। एकदमै राष्ट्रिय प्रजातन्त्र पार्टीले यसपटक निर्वाचनमा सोचे जस्तो मत ल्याउँछ? राष्ट्रिय प्रजातन्त्र पार्टीले सोचे जस्तो मत ल्याउँछ भन्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो खालको एउटा भिजन मिसन एउटा सही ढङ्गले तय गर्न सकेको भए नेपालको पहिलो पार्टी हुनुपर्ने पार्टी हो। यसमा कुनै शङ्कै छैन। म तपाईँलाई बुदागत रूपमा भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी नै एउटा अमुक दल हो जसले यसको देशको चाहिँ प्राणसँग जोडिएको विचार सिद्धान्त राप्रपाले बोल्छ। मतदाताले यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई रुचाएनन्। पछिल्लो किसिमको माहौल हेर्ने हो भने व्यवस्था परिवर्तन गर्छु भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी भन्दा यो व्यवस्था ठिक छ तर अवस्था परिवर्तन गर्नुपर्छ भन्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ चाहिँ एक किसिमको लहर देखियो नि। यद्यपि मत परिणाम त आउन बाँकी नै छ। म तपाईँलाई पुनः दोहोऱ्याएर भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति विचार सिद्धान्त भनेको देशको प्राण हो। राष्ट्रिय प्रजातन्त्र पार्टी मर्यो भने देश मर्छ। एकदम क्लियरका साथमा तपाईँलाई प्रस्तुत गरिरहेको छु। यसभित्र देश, धर्म, राज संस्था, देशको भ्रष्टाचार विरोधीको अन्त्य, नेपालका हरेक खालका चाहिँ कल कारखाना उद्योग धन्दाहरू सञ्चालन गर्ने, नेपालका युवाहरूलाई नेपाल देशमै चाहिँ स्वरोजगार बनाउनेदेखि लिएर राष्ट्रियताका विषयमा चट्टान चाहिँ अडिक हरेक हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टी देशको पहिलो पार्टी हुनुपर्ने पार्टी हो। यद्यपि तपाईँले अहिले भनिराख्नु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले सोचेअनुसार मत लिइरहेको अवस्था देखिँदैन, परिणाम त आउने देखिएन नि भन्ने खालको सङ्केत गर्नुभयो। तपाईँले एउटा स्वतन्त्र नागरिक हुनुपर्ने ठाउँमा स्वतन्त्रकै नाममा दल खोलेको रवि लामिछाने। तपाईँले प्रश्न गरेको थिएँ रामेश्वरजी, निर्वाचन अगाडि हामी कुराकानी गर्दै थियौँ, अन्तर्वार्ता गर्दै थियौँ
रवि लामिछानेको पार्टीदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कतिको डर छ, कतिको चाहिँ समस्यामा पर्छ राष्ट्रिय प्रजातन्त्र पार्टी मतको हिसाबले भनेर मैले प्रश्न गर्दै गर्दा तपाईँले कुनै असर गर्दैन भन्नुभएको थियो। तर अहिले यो प्रारम्भिक मत परिणाम हेर्ने हो भने पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त राष्ट्रिय स्वतन्त्र पार्टीले 6औं 7औँतिर धकेलिदियो नि। नेपाल देशका नेपालीहरू स्वाभिमानी छन्, राष्ट्रियताका विषयमा चट्टान झन् अडिग छन् र साँच्चै बुझेर मतदान गर्छन् भन्ने मेरो ठम्याइ हो। साँच्चै पक्कै पनि अमेरिकी साम्राज्यवाद स्वीकार गर्दैनन्। अमेरिकी साम्राज्यवादको स्वीकार हो त्यो घन्टी चिन्हमा मतदान गर्ने भनेको। विशेष गरी होइन, तपाईँ आरोप, तपाईँलाई म आरोप होइन, तपाईँलाई पुष्टि गरेर भन्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी जुन रवि लामिछानेको पार्टी छ नि, उसको पार्टीको आइडियोलोजी, विचार, सिद्धान्त तपाईँले पढ्नुहोस् न, विधान पढ्नुहोस् न, घोषणापत्र पढ्नुहोस् न। तपाईँका माध्यमबाट देशवासी दाजुभाइ दिदीबहिनीलाई म भन्न चाहन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न, धर्मनिरपेक्षतालाई संस्थागत गर्न, सङ्घीयतालाई संस्थागत गर्नलाई घन्टी चिन्हमा मतदान किन गर्नु पर्यो? माओवादी छैन, काङ्ग्रेस छैन, एमाले छैन। तपाईँको कमजोरी छैन राष्ट्रिय प्रजातन्त्र पार्टीको? तपाईँले सुरुवातमै भनिसक्नुभयो, यो अहिले हामी प्रारम्भमा छौँ हो, यो विश्लेषण गर्न, आकलन गर्न हो, चाँडो होला, धेरै हतारो होला भनेर त भन्नुभयो। तर सरस्वती हेर्दा त माओवादी त्यही छ होइन। तपाईँको हेर्नुहोस्, यो जुन रवि लामिछानेको पार्टी छ, मैले सिद्धान्त विचार निष्ठाको कुरा गरिरहँदाखेरि र उसलाई कहाँबाट चलेको छ भन्ने कुरालाई ध्यानमा हेर्ने हो भने रवि लामिछानेको पार्टीलाई भोट नदिनुपर्ने थुप्रै आधारहरू थिए। यद्यपि नेपाली जनताले मतदान गरेको देखिन्छ, समानुपातिकमा थुप्रै मत खस्ने सङ्केत देखियो। यद्यपि मतदाताहरूप्रति मेरो कुनै आग्रह पूर्वाग्रह होइन। उहाँहरूले आफ्नो स्वतन्त्र मत दिने अधिकार उहाँहरूले आफ्नो सुरक्षित छ, उहाँहरूले दिन पाउनुहुन्छ, दिनुमा मलाई कुनै आपत्ति छैन। म तपाईँलाई मैले प्रश्न के कुरामा पार्नुपर्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको, मैले देशसँग जोडिएको प्राण भनेर भनिरहँदा पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले त्यही खालको नीति विचार सिद्धान्तलाई प्रतिपादित गर्ने गरी नेपाली जनताका घरका हरेक नेपाली जनताको मन मस्तिष्कमा छेड्ने गरी सूचना र प्रविधिको अधिकतम सदुपयोग गरेर पार्टीमा विभिन्न पदले सुशोभन गरेका प्रवक्ताहरू, सूचना सञ्चारमा खटाएका व्यक्तित्वहरूले त्यो ढङ्गको चाहिँ नि नेपाली जनताका मतदानका बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टी के हो त, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हलो चिन्हमा प्रत्यक्षमा र समानुपातिकमै मतदान गर्नुको चाहिँ आधारहरू के हो त भन्ने खालको हामीले त्यो सूचना कति सम्प्रेषण गर्न सक्यौँ? हामीले त्यो सूचना हामीले विभिन्न सार्वजनिक सञ्जालमा मिडियाका माध्यमलाई हामीले कति प्रयोग गर्न सक्यौँ? यस विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि त्यो विषयमा स्वमूल्याङ्कन गर्न पनि लिन आएको छ। एकदम प्रविधिको सदुपयोग गरेर धेरैले चुनाव जिते। राष्ट्रिय स्वतन्त्र पार्टीले नै सूचना प्रविधिको प्रयोग गरेर यो किसिमको माहौल सिर्जना गर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसमा चुकेको? ज्ञान विज्ञानको युग हो, सूचना र प्रविधिको युग हो। नेपाली हरेक मान्छेको गोजीमा मोबाइल छ, प्रत्येकले मोबाइलबाट हरेक कुराहरू तुरुन्तै न्युज अपडेट गर्छ, उसले हेर्छ होइन, त्यस विषयमा जानकारी लिन्छ र हरेक हिसाबले मान्छेलाई सूचना, संविधान प्रदत्त सूचनाको हक सबै नेपाली जनतालाई छ र त्यो खालको सूचना हामीले सबै ठाउँमा पुर्याउन सकेकै सकेनौँ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट एक खालको चाहिँ समीक्षा गर्नुपर्ने, त्यो खालको कमजोरी भयो कि भन्ने खालकोमा समीक्षा नम्बर 1 गर्न सकिन्छ। नम्बर 2, एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी साँच्चै सबै गणतन्त्रवादीहरूका बिचमा सुस्पष्ट विचार बोकेको, सनातन हिन्दू राष्ट्रको पक्षमा उभिएको, राज संस्थाको पक्षमा दरिलो स्तम्भ र भ्रष्टाचारको विरोधी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले गणतन्त्रवादीहरू चाहे काङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी सबै एउटै छातामुनिका नेताहरू हुन् र एउटै चाहिँ साइनबोर्ड राखे पनि हुन्छ भनिरहँदा एमालेसँग तालमेल गर्नु पनि भुल थियो कि? तीनवटा अब तपाईँको तीनवटा पार्टीसँग जुन तीनवटा सिटमा बाँकी, भैरवा र चाहिँ नि झापामा तीनवटा सिटमा चाहिँ आफूलाई तालमेलमा उभ्याएर पार्टीको अध्यक्षले जुन खालको एमालेसँग जुन खालको एउटा तालमेल गर्नुभयो, यो पनि मतदाताले रुचाएनन् भन्ने सङ्केत चाहिँ म आज 4 गतेको भोलिपल्ट 5 गतेका दिनमा तपाईँसँग 1 बजीभन्दा अगाडि बस्दा म तपाईँलाई एकदमै समीक्षागत रूपमा त्यसले समानुपातिक भोट घटायो, राप्रपाप्रतिको आकर्षण सोरिएर स्वतन्त्र पार्टीमा गयो। एकदमै म तपाईँलाई निर्धक्क भएर भन्न चाहन्छु, मलाई कुनै यसमा असजिलो छैन।
म पार्टीको लामो समयको पार्टीमा चाहिँ निरन्तर लागेको अविचलित एउटा यात्रु हुँ, पार्टीको एक्टिभिस्ट हुँ र पार्टीको कार्यकर्ता भएका नाताले मैले यसलाई निर्धक्क भन्न सक्छु। म यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नै बुद्धि बल बरकतले र आफ्नै शक्ति केन्द्रित राजनीति पार्टीको राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति विचार सिद्धान्त नेपाली जनताका माझमा पहिलो नम्बर यो ज्ञान विज्ञानको युगमा सूचना र प्रविधिको बृहत्तर प्रयोग गरेर प्रत्येक नेपाली मतदाताका घर घरमा कान कानमा गुन्जिने गरी सूचना प्रविधिको चाहिँ अधिकतम रूपमा प्रयोग गर्ने नम्बर 1। नम्बर 2 राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नै शक्तिले एक्लै चुनावमा लड्नुपर्ने। दुईवटा कुरामा एउटा तालमेल गर्नु, अर्को चाहिँ नि सूचना प्रविधिको बृहत्तर प्रयोग गर्न नसक्नु। यो दुईवटै कुराले गर्दाखेरि अहिले लहर जमाउन सफल, मिडियामा राम्रो भूमिका खेल्न सफल र चाहिँ नि चाहिँदोभन्दा बढी कामभन्दा बढी गफ दिन सफल सूचना प्रविधि क्षेत्रमा काम गर्न सक्ने। बिग्यो तपाईँको हामी चामल पो बेच्न सकेनौँ, अरूले पिठो बेच्दिए। पिठो होइन ढुटो बेच्दिए, कहाँ चामलको कुरा गर्छ। अनि प्रदेश सभाको निर्वाचनमा सहभागी भएर फाइदा हुन्छ कि घाटा हुन्छ यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टी? जस्तो हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा पनि गरिरहेका छौँ। यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश सभामा भाग लिएन। प्रदेश सभा प्रत्यक्षतर्फ समानुपातिकतर्फ घन्टी चुनाव चिन्ह छैन। त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रत्यक्ष प्रतिनिधि सभातर्फ समानुपातिकतर्फको मत बढाउन सहयोग पुर्याउने अवस्था देखिएको विश्लेषण पनि एकातिर हुन थालेको छ। अर्कोतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेश सभामा सहभागी भइरहँदाखेरि समानुपातिक मत दिने विषयलाई लिएर चाहिँ 4वटा मतपत्रमध्ये समानुपातिक भनेर चाहिँ धेरै व्यक्तिहरू मतदाता शिक्षाको अभावको कारणले चाहिँ चौथो मतपत्र यानि कि प्रदेश सभाको समानुपातिकतर्फ बढी मत चाहिँ हललाई जानेछ भनेर पनि विश्लेषण हुन थालेको छ। तपाईँले कसरी हेर्नु भएको छ? अब यसमा त तपाईँको प्रदेश सभा निर्वाचनलाई अस्वीकृत गर्नुपर्ने र प्रदेश सभालाई विघटन गर्नुपर्छ र प्रदेश सभा खारिजी गर्नुपर्छ भन्ने संहिता विशेष गरी संहिताको खारिजी गर्नुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेश सभामा उम्मेदवार गराउँदै गर्दा तपाईँ लगायत नेपाली मतदाताहरूलाई आश्चर्य लाग्नु स्वाभाविक हो। यद्यपि यो प्रदेश सभाको आयु त अहिले जतिसुकै मेहनत र दुःख गरेर एउटा चाहिँ राजनीतिलाई कमाउ धन्दाको रूपमा लिने र अहिले राजनीतिमा चाहिँ जसरी पनि लगानी गर्ने र चुनाव जित्ने र जसरी पनि कुनै अर्थ र कुनै मानेमा चुनाव जितेर मान्ने हुने, प्रदेश मान्ने हुने जुन खालको होड चलेको छ, यो प्रदेशको आयु भनेको बढीमा 1 वर्ष हेर्नुहोस्। यो 2 वर्षभन्दा यो आयु जाँदैन, किनभने यो प्रदेश सभा त संहिता त अबको चुनाव आजको मङ्सिर 5 गतेका दिनमा छौँ। अब राष्ट्रवादीहरू एकै ठाउँमा उभिएर आन्दोलन गरेर यो संहिता त खारेज हुन्छ नै। जहाँसम्म रवि लामिछानेले त्यो खालको टिकिटम एउटा चालबाज के गरे भने उनी सिपालु रहेछन्, उनको खुबीलाई हामीले मान्नुपर्छ। जुन मान्नुपर्छ। यो हेर्नुहोस् राजनीतिमा अनेक खालका चलखेल गर्न सक्नुपर्छ। त्यो खालको चाहिँ उहाँसँग क्षमता छ। जो संहिताका पक्षधर हुनुहुन्छ रवि लामिछाने, जो संहिताका चाहिँ पृष्ठपोषक हुनुहुन्छ, जो गणतन्त्रका पृष्ठपोषक हुनुहुन्छ, जो धर्मनिरपेक्षतालाई संस्थागत गर्नुपर्छ भनेर उहाँ लागिराख्नु भएको छ। समग्रमा भन्ने हो भने माओवादीको एजेन्डासँग उहाँ हुबहु एउटै धारणा लिएर बोकेको रवि लामिछानेले घन्टी चिन्हमा धेरै मतदान पाउने सङ्केत देखिनौँ। जस्तै संहिताको खारेजी भनेको छ, भ्रष्टाचारको अन्त्य भनेको छ, नेपालीहरूको एकताको प्रतीक राज संस्था भनेको छ, गणतन्त्र खारेजी भनेको छ, भ्रष्टाचार गरेर खानु आमाको रगत खाए जस्तो हुन्छ भनेको छ। अनि हलो चिन्ह जुन समानुपातिकमा देशको पहिलो हुनुपर्ने पार्टी निराशाजनक मत आउँदै गर्दा पक्कै पनि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो खालको भिजन मिसन र त्यो खालको दूरदर्शिता र चातुर्यपन पुगेन भन्नलाई त मलाई कुनै अप्ठ्यारै भएन नि। प्रतिनिधि सभातर्फको समानुपातिकमा भन्दा प्रदेश सभातर्फको समानुपातिकमा राष्ट्रिय प्रजातन्त्र पार्टीको बढी मत आयो भने कसरी बुझ्ने? संहिता खारेज गर्ने पार्टीको प्रदेश सभातर्फ समानुपातिकमा बढी मत आयो होइन, तपाईँको आश्चर्य त मान्नु परेन। प्रदेश सभामा पनि समानुपातिकमा पनि हामीले प्रदेश सभामा प्रत्यक्षमा पनि हामीले मत मागेका छौँ। अब मत बढी आयो भने यसमा आश्चर्य मान्नु परेन। तर के भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी यस्तो खालको एउटा गौण नीति अवलम्बन गर्यो। यदि प्रदेश सभा विरोध खारेजी गर्नु छ भने प्रदेश सभाकै मान्नेहरू जिताएर प्रदेश सभाकै संसदीय थलोबाटै त्यहीबाट प्रदेश सभा गर्ने नीतिगत रूपमा विधिवत रूपमा सजिलो ढङ्गबाट प्रदेश सभाको बहुमत सदस्यबाट संहिता खारिज गर्ने जुन खालको नीति अवलम्बन गर्यो, समग्रमा भन्नुहुन्छ भने त यो
केन्द्र सङ्घीय संसद पनि त्यही हो नि। सङ्घीय संसदकै कुरा गर्नुहुन्छ, प्रदेश सभाको के कुरा गरिराख्ने तपाईँको? यो व्यवस्था हाम्रो लागि ठिक भएन। यो नेपालको संविधान 2072 भनेको नेपाली जनताको अपनत्व छैन। यो नेपाली माटो, नेपाली भाषा, नेपाली संस्कृति र नेपाली जनजीविकासँग, नेपाली भाषा संस्कृतिसँग मिल्दोजुल्दो भएन। यो चाहिँ दिल्लीको 12 बुँदे धोकापूर्ण सम्झौताको उपज हो। यसमा राष्ट्रियता यसले कमजोर बनाउँछ, यसले राष्ट्रिय अखण्डतालाई मिच्छ र चाहिँ आज एमसिसी जस्ता राष्ट्रघाती सन्धि सम्झौता हुनुको कारण पनि यही हो। एसपिपी जस्ता राष्ट्रघाती सम्झौता ढोकामा आएर उभिरहेको अवस्था र त्यो पास हुने अवस्थामा जानु पनि यही हो। राष्ट्रघाती नागरिकता विधेयक ल्याउँदै गर्नु र यसलाई अहिले उसमा राख्नु र पछि गएर फेरि यो बहसको विषय ल्याइँदैछ। यो ल्याउनु कारण पनि यही हो भन्ने कुरा बुझिरहँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संविधानको ठ्याक्कै अपोजिसन बेन्चमा बसेर राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको चाहिँ साँचो अर्थमा यो संविधानलाई संस्थागत गर्न नदिनलाई, यो संविधानले गरेका कुनै पनि नीति कार्यक्रमलाई संस्थागत नदिनलाई त्यसको अपोजिसन बाटोबाट जानु पर्थ्यो। मेरो मान्यता तपाईँ भन्नुहुन्छ, तपाईँलाई लागिरहेको होला प्रदेश सभामा भाग नलिनु पर्थ्यो भने, मेरो मान्यता हुन्थ्यो भने मैले आफूले सक्थेँ भने म चाहिँ पार्टीको एउटा चाहिँ कार्यकारी पदमा भएर म चाहिँ त्यो निर्णायक तहमा चाहिँ निर्णय दिन सक्थेँ भने म यो सम्पूर्ण निर्वाचनको बहिष्कारमा जान्थेँ र आन्दोलनको बाटो रोज्थेँ। किन भनेर तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ। म तमाम नेपाली दाजुभाइ दिदीबहिनीलाई निवेदन गर्न चाहन्छु, यो राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले निर्वाचनमा भाग लिएर यो संविधानलाई केही हदसम्म संस्थागत गर्ने काम त गरे त। हामी त राष्ट्रिय प्रजातन्त्र पार्टीले त यो संविधानका केही मूलभूत मूल्य मान्यताहरूलाई हामी मान्दैनौँ, यसलाई हामीले च्यात्नुपर्छ भनिरहेका छौँ नि त। त्यो च्यात्नको लागि त हामीले निर्वाचनमा 2/3 बहुमत ल्याउन सक्ने सम्भावना नदेखिसकेपछि हामीले 2/3 बहुमत लिएर आएर संसदमा एउटा छलफलको विधिबाट सजिलो विधिबाट हामी संविधान संशोधन गर्न सक्थ्यौँ। त्यो बाटो हामीले तयारी गर्न सकेपछि, त्यो बाटोमा हामीले त्यो खालको मतदाता शिक्षा बाँड्न नसकेपछि, त्यो बाटोमा हामीले देशभरिका मेची महाकालीका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हलोमा मतदान गराउन सक्ने सामर्थ्य नभइसकेपछि हामीले गर्ने विकल्प पनि के हो त भन्दा यो संविधान, यो निर्वाचन बहिष्कार गर्ने र हामीसँग नजिक भएका चाहे व्यक्ति, चाहे समूह, चाहे संस्था, चाहे राजनीतिक दलहरू, चाहे कुनै पनि नागरिक समाजहरू, चाहे धार्मिक सङ्घ संस्थाहरू सबैलाई बोलाएर गोलमेज सम्मेलन गरेर आधी भेरीको आन्दोलन गरेर पहिला यो संविधान फेर्ने, संविधान फेरिसकेपछि अनि आफ्नो ढङ्गले राजनीतिमा जानु पर्थ्यो। तर त्यहाँ गम्भीर भुल भयो। त्यसको कारणले हामीले चुनावमा भाग लियौँ। चुनावमा भाग लिएर गइसकेपछि पनि अहिले जुन खालको मैले परिकल्पना गरेको र देशभरिका तमाम तमाम लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले कल्पना गरेको कुरा चाहिँ के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी कहीँ न कहीँ कतै न कतैबाट समानुपातिकमा नम्बर 1 पार्टी बन्ला र प्रत्यक्षमा पनि एउटा राम्रो गहकिलो चाहिँ संविधान सभा, प्रतिनिधि सभा, संसदहरू पनि निर्वाचित होलान् र संसदमा गएर त्यो खालको भूमिका निर्वाह गर्लान् र त्यहीँ भित्रबाट सजिलो विधिबाट संविधान संशोधन गर्लान् भन्ने खालको एउटा पहिलो आशा र खुड्किलो जुन थियो, त्यसमा आज 4 गतेको भोलिबाट 5 गतेका दिनमै पहिलो गाँसमै ढुङ्गा लागिसकेको छ। अब समग्र कस्तो किसिमको परिणाम आउला? हामी प्रारम्भमा छौँ, आज 5 गते कुराकानी गरिरहेका छौँ। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टीहरूको कस्तो किसिमको परिणाम आउला यसबाट मोटामोटी? हजुर, परिणामको विषयमा यस्तो हुन्छ हेर्नुहोस् है, म तपाईँलाई फेरि पुनः निवेदन गर्न चाहन्छु। तपाईँका माझबाट सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मलाई हेरिरहनुभएका, मलाई सुनिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म निवेदन गर्न चाहन्छु, यो चुनावमा कसले हार्छ र कसले जित्छ भनेर मलाई माने राख्छ भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, म एकदम फरक ढङ्गले म तपाईँसँग कुरा गर्दैछु। तपाईँले हेर्नुहोस्, यो सङ्घीय संसदमा र प्रदेश सभा संसदमा मैले जितेँ अथवा उसले हार्यो, उसले जित्यो र मैले हार्यो, त्यसले ठुलै माने राख्दैन। केही कमाई धन्दा गर्नेलाई कमाई खाउँ र अब विविध खालका चाहिँ नि भएका अलि बचे कुचेका सरकारी जग्गा जमिनहरू, प्रति जग्गाहरू, राजकुलोहरू तिनीहरूलाई मास्ने र राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा सन्धि सम्झौता गर्ने र चाहिँ लाभका पदहरूमा चाहिँ धन आर्जन गर्ने कामहरू गर्ने भन्ने सोच विचार भएका मान्छेहरू, केही मान्छेहरूलाई त्यसले पक्कै पनि यो चुनाव जितेर गइसकेपछि तिनीहरूलाई पक्कै पनि अवश्य पनि तिनीहरूलाई राम्रो होला। यद्यपि तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको हकबाट म एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा निडर र एउटा स्पष्ट वक्ता भएका नाताले र एउटा त्यस विषयमा चिन्तन गरेर, गहिरो चिन्तन र अध्ययन गरेर पार्टीमा निरन्तर पार्टीमा काम गरिरहेको कार्यकर्ताको नाताले म दोहोऱ्याएर भन्न चाहन्छु, जबसम्म यो संविधान 2072 को संविधानको चाहिँ यो संविधान संशोधन गर्ने हामी काम गर्दैनौँ, जबसम्म यो संविधानलाई हामीले चाहिँ नि संशोधन गरेर एउटा राष्ट्रवादी संविधान, सनातन हिन्दू अधिराज्य नेपाल भएको संविधान
राजासहित भएको प्रजातन्त्र भएको संविधान, संघीयता खारेजी भएको संविधान, भ्रष्टाचारी गर्नेहरूको एक 46 सालभन्दा पछाडिका सम्पूर्ण नेता तथा उच्च पदस्थ कर्मचारीहरूलाई लाइन लगाएर उनीहरूको सम्पत्तिको विषयमा छानबिन गरेर चाहिँ भ्रष्टाचार गरेकालाई सबलाई कठघरामा राख्ने नीति नियमहरू बनाएर र प्रत्येक नेपालीको शिक्षा रोजगार स्वास्थ्य रोजगारको ग्यारेन्टी गर्ने, नेपाली युवाहरूलाई विदेशमा बेच्न रोकेर नेपालमा स्वरोजगार गर्ने ग्यारेन्टी गर्ने कुराहरू हामी तबसम्म गर्ने खालको एक खालको संवैधानिक प्रदत्त अधिकार हामीले निर्माण गर्न सक्दैनौँ जबसम्म विदेशीको इच्छा र शक्तिमा लादिएको दिल्लीको धोकापूर्ण सम्झौताबाट लादिएको संविधानभित्र गरेको चुनावमा कसले कति ल्याउँछ र कसले कति जिन्छ भन्ने पनि मानेमा राख्दैन। तर पनि तपाईँको प्रश्नमा म के नजिक छु भने अहिले सत्तामा बसेर निर्वाचन गरेको हसियर बहादुरको एउटा जुन टिम छ उसले पक्कै पनि ठुलो मात्रामा सिट ल्याउँछ नै, यसमा कुनै शङ्कै छैन। तपाईँ सहजै रूपमा तपाईँले उत्तर जसलाई सोधे नि पाउनुहुन्छ। कुनै पनि देशको प्रधानमन्त्रीले त्यो पनि एउटा ठुलो चाहिँ गठबन्धनको सरकारले आफूले र आफू गठबन्धनमा रहेका पार्टीका नेताहरूले चुनाव हार्ने गरी चुनाव गर्छ थोरै, चुनावै गर्दैन। यो मङ्सिर 4मा चुनावले थोरै गर्छ। आफू हार्ने र म दोहोऱ्याएर भन्न जान्छु, स्वयं शेरबहादुर देउवाले आफू हार्ने र आफ्ना गठबन्धनका नेताहरू हार्ने गरी चुनाव गर्दैनन् नम्बर 1। त्यस हुनाले उनले देशको सबै खाले गठबन्धन अगाडि आउँछ। किनभने किन यसमा कारण छ। तपाईँसँग मैले कुरा गरिरहँदा नेपाली जनताको मनले जित्ने होइन, सरकारको शक्ति, अधिकतम सरकारी शक्तिको सदुपयोग, अधिकतम रूपमा भ्रष्टाचार गरिएका चाहिँ अनियमित चाहिँ आर्थिक चाहिँ खेलले चाहिँ चलखेलले गर्दाखेरि उनीहरू पहिलो नम्बरमा गठबन्धन आउँछ। यसमा कुनै शङ्का छैन। तपाईँले हेरिराख्नु भएको होला, अलि भर्खरै कुरा गरिराख्नु मैले हेर्दै थिएँ, शेरबहादुर देउवालाई सागर ढकालले चुनौती दिइरहेछन्। त्यो तपाईँको हेर्नुहोस्, त्यो सागर ढकालले चुनाव जितेछन् भने मैले यति गैर जिम्मेवार कुरा गर्यो भन्ने लाग्न सक्छ नेपाली दाजुभाइ दिदीबहिनीलाई। सागर ढकालले चुनाव जित्ने अवस्थामा पुगेछन् भने चुनाव जित्दैनन्, जित्छन् थोरै। यत्रो चाहिँ नि शक्तिको प्रयोग हुन्छ। हिजो रेणु दाहालले चितवनमा कसरी मेयर जित्यो, मतपत्र च्यातेर जित्यो। त्यस हुनाले यसमा कसले कति जित्छ भन्नेमा केही माने राख्दैन। त्यस हुनाले यो विषयमा म तपाईँसँग बहस गर्नुको कुनै तुक राख्दिनँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँकै पार्टीको कुराकानी गर्ने हो भने चाहिँ कस्तो किसिमको परिणाम आउँछ ल ठ्याक्कै बताइदिनुहोस् त। अब तपाईँको है राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँको म फेरि भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी देशको अग्रणी पार्टी हुनुपर्ने हो, यसमा कुनै शङ्कै छैन। नम्बर 1 पहिलो पार्टी हुनुपर्ने हो। हेर्नुहोस्, जसले आफ्नो घर पोलेर खरानीको टिको लगाएर नाच्दै हिँड्छ नि त्यसले चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मत नदिकन अरू पार्टीलाई मत दिन्छ। हेर्नुहोस्, योभन्दा कसैलाई मत दुख्न सक्छ? हिजो मात्रै मत हालेर आएको, हातमा मत गरेको नङको निलो सुकेको छैन, रङ सुकेको छैन। आज मैले भन्दाखेरि मत हाल्नेको मन दुख्न सक्छ। मैले तपाईँहरूलाई मन दुखाउनको लागि कुरो भनिरहेको छैन, तपाईँहरूलाई मैले चित्त दुखाउनेको कुरो भनिरहेको छैन। मैले चित्त दुखाउने, तर हेर्नुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलो पार्टी हुनु पर्थ्यो। हेर्नुहोस्, अब राष्ट्रिय त्यसो त होइन। तपाईँको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी अब चौथो हुने देखिन्छ, चौथो पार्टी हुने देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी छैन होइन, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा तपाईँको त्यो खरे भन्छ, तपाईँले सुन्नुभयो होला। त्यो कोही बेला आउँछ क्या, उर्लेर त्यो आउँछ जान्छ, त्यो आउँछ जान्छ। ठिक छ। अब त्यो एउटा कम्पनी जस्तो केही समय अगाडि दर्ता गरेर केही समयमा जुन एउटा माहौल बनाएको छ। बधाई छ रविजीलाई, होइन? रवि लामी छानेसप्रति राप्रपाको नेता कार्यकर्ताको मुटुमा ढ्याङ्ग्रो बज्ने होइन, देशको मुटुमा ढ्याङ्ग्रो बज्छ। देशको भोलि अब कस्तो भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा केही पाउँला, केही म मान्ने हुँला समानुपातिबाट अथवा प्रत्यक्षबाट म जितौँला र चाहिँ म चाहिँ सत्ता र शक्तिको स्वाद चाखौँला भनेर केही मनमा राख्ने मान्छेहरूको लागि घन्टी बज्न सक्छ, म मान्छु। जस्तै म जस्ता मान्छे लाखौँ छन् जसले यो देश पहिला ठुलो कुरा हो, सर्वोपरि साध्य हो देश भनेको। देशभन्दा माथि दल हुन सक्दैन। तर संसदीय शासन व्यवस्था र बहुदलीय प्रजातन्त्रमा लोकतान्त्रिक अभ्यास चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी पनि गर्नुपर्छ भन्ने मान्यताभित्र हामी पनि भएका हुनाले त्यहाँ भाग लिएका मात्र हौँ।
तर देशलाई नै घात हुने गरी, देशको राष्ट्रियता बन्धक हुने गरी, देशको स्वाभिमान कित्ने गरी, देशको राष्ट्रिय अखण्डता बन्धक राख्ने गरी ल्याइएको संविधान नफालिकन राष्ट्रिय प्रजातन्त्र पार्टी बलियो हुँदैन। त्यसमा त्यसको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीले तयारी गर्नुपर्छ। पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले उहाँले चुनाव हार्नुहुन्छ, जित्नुहुन्छ, शुभकामना छ, मैले भन्नुपर्छ यहाँबाट। उहाँलाई जित्नको लागि मैले शुभकामना दिनुपर्छ। उहाँले चुनाव जित्नु पनि हुन्छ, मलाई विश्वास छ। पार्टीको अध्यक्षले जितेपछि संसदमा उहाँको एउटा भूमिका होइन। मेरो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले चुनाव जित्नुहुन्छ। मेरो पार्टीको महामन्त्री धवल शमशेरले चुनाव जित्नुहुन्छ। मेरो पार्टीको अहिले नयाँ नेता, युवा नेता ज्ञानेन्द्र साईले जित्नुहुन्छ। अब मेरो पार्टीको चाहिँ नेता विक्रम पाण्डेले चुनाव जित्नुहुन्छ। मेरो पार्टीको नेता दीपक बोहरा पूर्व मन्त्रीले चुनाव जित्नुहुन्छ। अब मेरो पार्टीका नेताहरू थुप्रै छन्। अब अहिलेमा नेत्री रेखा थापाले जित्ने कुरा छ होइन। थुप्रै नेताहरूले चुनाव जितेर आउँदै हुनुहुन्छ र यति धेरै नेताहरू आउनु पर्यो संसदमा। उहाँहरूले बोलेको आवाजले गणतन्त्रवादीको मुटु काम्ने गरी उहाँहरूको बलियो गरी उपस्थित गराउने हाम्रो प्रयत्न हो। तर अहिले पछिल्लो आज 5 गतेका दिनमा हेर्दा हामी अझै पनि हामीले सोचेअनुसार राष्ट्रवादी शक्तिलाई सचेत गराउन सकेनौँ, मतदाता शिक्षा दिन सकेनौँ र हाम्रो नीति विचार सिद्धान्त मेची महाकालीका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अझै सम्प्रेषण गर्न सकेनछौँ भन्ने चाहिँ मलाई आभास आज बिहानबाट भइसकेको अवस्था छ। अब अन्तिममा तपाईँलाई विशेष तपाईँ सञ्चारकर्मी साथीहरूलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। रविजीलाई म धन्यवाद दिन चाहन्छु होइन। एउटा राम्रो मिडियामा राम्रो आफ्नो ख्याति कमाएका एउटा चर्चित व्यक्तित्व हुन्छ रविजी। अब राम्रो गरी उहाँको अगाडि माहौल मैले देखेको छु होइन। तर रविजीप्रति मेरो कुनै आग्रह पूर्वाग्रह होइन। रविजीलाई म एउटा तपाईँको मिडियाका मार्फतबाट म एउटा के सविनय निवेदन गर्न चाहन्छु भने सिङ्गो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उसमा भासिएको छ। नेपाली जनताले न्याय मरेको छ। प्रहरी प्रशासन यस्तो व्यस्त छ। भ्रष्टाचारको असीमित भ्रष्टाचार भएको छ। राष्ट्रियता, नेपालको राष्ट्रियता कमजोर हुँदै गएको छ। राष्ट्रिय अखण्डता कमजोर हुँदै गइरहेको छ। यो बेलामा तपाईँको पार्टी, तपाईँले खोल्नु भएको पार्टीको सङ्घीयता गणतन्त्र र धर्मनिरपेक्षतालाई तपाईँले संशोधन गरेर नेपालको सङ्घीयताको खारेजी मैले मेरो आग्रह हो उहाँलाई, मैले उहाँलाई जसले मतदान गरिरहनु भएको छ उहाँले मेरो कुरा सुनिदिनु भनेर नि भनिरहेको छु। उहाँले अझै पनि सङ्घीयतालाई नै बलियो बनाउन चाहनुहुन्छ, यही धर्मनिरपेक्षतालाई नै बलियो बनाउन चाहन्छ, यही गणतन्त्रलाई बलियो बनाउन चाहनुहुन्छ भने तपाईँमाथि भोलि नेपाली जनताले प्रश्न उठाउनेछन्, तपाईँलाई शङ्का गर्नेछन्। यदि तपाईँको यही एजेन्डालाई स्थिर गर्नु थियो भने, यही एजेन्डालाई बलियो बनाउनु थियो भने राष्ट्रवादीहरू बलियो हुँदै गए देशमा, देशको राष्ट्रियता बलियो हुन लाग्यो भनेर तपाईँलाई माओवादीले बोकेको एजेन्डा, माओवादी प्लस काङ्ग्रेस एमालेले बोकेको एजेन्डालाई नै तपाईँले हुबहु कायम गर्नको लागि तपाईँ कहाँबाट परिचालित हुनुहुन्छ भनेर तपाईँलाई सोध्न दिन आउँछ। प्लिज तपाईँको पार्टीको आइडियोलोजी चेन्ज गर्नुभयो भने कम्तीमा पनि घन्टे चिन्हमा मतदान गर्नेहरूले कति आत्मसात गर्न पाउँथे कि मैले ठिक ठाउँमा मतदान गरेँ भनेर आत्मसात गर्न पाउँथे। होइन भने राष्ट्रवादीहरूलाई कमजोर गर्ने काम चाहिँ तपाईँको त्यो नहोस् भनेर चाहिँ म भन्न चाहन्छु। र तपाईँ रवि लामिछाने जुन ढङ्गले युवाका नजरमा, देशका नजरमा जुन खालको क्रेज बनाउनु भएको छ, तपाईँको जुन खालको भूमिका देखाइरहनु भएको छ त्यसमा शुभकामना पनि भन्छ, तपाईँलाई बधाई छ पनि भन्न चाहन्छु। र विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा जति जोडिनुभएका, देशभरिबाट जोडिनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका मतदाताहरूलाई म विशेष गरी हलो चिन्हमा मतदान गर्ने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको पूर्व केन्द्रीय सदस्यको नाताले र म एउटा पार्टीको एउटा शुभचिन्तक भएका नाताले म धन्यवाद पनि दिन चाहन्छु र नआत्तिन र विचलित नहुन म आग्रह गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी बलियो नबनाइकन देश बलियो हुनेवाला छैन। यसमा निर्धक्क भएर पुनः लाग्नको लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद।